OSR Digital, entertaining the nation. सकल रहेछ नि गाउँमा हामीले झगडा गरेको कुरा आमाले थाहा पाइन भने मरिने भयो बज्या ए आइपुग्यो तिम्रो अनि आज बस्मेमा बाघ पस्यो रे नि हो बाबा बस्मेमा बाघ बाघ बस्मेमा बस्मेमा बाघ पस्यो भने गाउँभरि हल्ला छ मेरो त हंसले ठाउँ छोडे नि ओहो मेरो छोराहरू भोक लाग्यो होला है तिमीहरूलाई अघि पछि भए मकै भट्नुहोस् खाजा आज तिमीहरू दुईजना चिउरा खाजा खाऊ है हुन्छ आमा बसिराख त्यसको मतलब हामीले झगडा गरेको कुरो आमालाई थाहा छैन जस्तो छ थाहा छैन थाहा छैन साला गुन्डाहरूलाई खुब कुट्याउने गए आज सानै हजुर तँलाई पनि त्यो नाइकी छैन त्यो नाइकी क्या त्यसलाई त मैले च्याप्प समातेर गुम्माएर आमा हेर त भन्छु मैले घुमाइ घुमे भन्दा मेरो है हात कस्तो भयो त हाम्रो ठुल दाइले घुमाइ घुमाइ दाउरा चिरा दिने है खाइ खाइ म पनि हेरौँ मेरो छोराको दाउरा चिर्ने हात ए आमा कहाँ दिने पराले हामी दुई बाघ जस्तो छोरा हुन्छ तिमीले बराले हामी बढाइहाल्छौ नि यो आँगन बढार्ने कुचो होइन तिमीहरूको ढाड बढार्ने कुचो खुब बाघ मार्ने भाका गुन्डासित लडाइँ गर्दै हिँड्छौ रे होइन खा भाइ खा मस्तले खा त सक्सेस भने गाउँभरिको गाईको दुध मस्तले खाइदे यो गाईको थुनबाट त
घिउ पनि आए कति मिठो हुन्थ्यो हे माता ए लक्ष्मी आज पनि गाईको दुध चोरेर खाँदैछन् चोर सालेहरू पख मैले जाने छु तिमीहरूलाई आमा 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 कि दामा पनि भगवान् श्रीकृष्णले दही दुध घिउ चोरेर खाएको तिमीले नि हामीलाई कथा सुनाएको आमा श्रीकृष्णको जोग त सत्य जोग थियो यो त कलियुग हो गाउँलेको नजरमा म चोरको आमा भनिनु छैन म सबै दुःख सहन सक्छु मेरो छोराहरूले चोर परेको सहन सक्दिन आमा हामीलाई छोडेर कहाँ जान लाग्यो तिमी माउले कहिले चल्लालाई छोडेर जान्छ र आमा आमा तिमी हामीसित किन रिसाएको माया गर्दा लस्किनी जिस्काउँदा हान्नी म पशु होइन म त तिमीहरूको आमा पो हो त तिमी जाने नै भयो आमा आमा राम्रोसँग जाऊ आमा यतिका दिनसम्म हामी सँगै बस्यौँ आमा हामी दुई भाइलाई नबिर्स आमा यसो लेटर लेख है आमा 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 टाटा आमा टाटा बाई बाई आमा नमस्ते आमा ठक्क बुद्धि तिमी आँखै भरी तिमी मनै भरी तिमी
तिमी आमा कलेजी को जत्ता तत्ते तिम्रै मात्र नामा झन्डै लड्नु भएको अघि मैसाब तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ मालिक गाईको गोबर लड्नु भयो अहिले मान्छे गोबर लडेको भए फुल कहाँ फुल मैसाब गोबर हो गोबर थाहा छ तपाईँलाई कहाँको हिउ मैसाब हिउँ भएको भए मेरो यस्तो पछि आउँथ्यो र मैसाब बाथरुम जाने कहाँ छ बाथरुम बाथरुम त छ मैसाब तर एउटा समस्या छ के समस्या त्यसको झ्याल ढोका केही छैन त्यो धुमिडाएर हेर्नुहोस् त त्यही हो लिनुहोस् तपाईँको औषधि नमस्ते नमस्ते अलि यता आउनुहोस् असाची भित्र रगत चाचिसकेको पेसेन्टलाई लिएर आउनुहोस् त उता जानुहोस् है अरे यो के तमासा हो तमासा होइन मैसा गाउँमा एउटा नराम्रो घटना भयो चमेली भन्ने एउटी विधवा भई ओर मात्र उसको लोग्ने भिरबाट खसेर मर्यो ऊ विधुवीको पेटमा हुनेवाला बच्चा बाहेक अरू कोही छैन मैसा त्यसले केही खान मान्दिन दिनभरि बान्त गरेको गरे छ त्यसलाई जाँदिनुहोस् मैसा खै खै त कहाँ छ चमेली मैसा यही हो चमेली गाउँ घरतिरको मान्छे पनि कस्ता उल्लु जस्ता हुँदो रहेछ मान्छेलाई जोचाउने ठाउँमा गाई भैँसीलाई पो जोचाउन ल्याउँदो रहेछन् बा फुले त यो को हो नाटक गर्न आएका हो नि डाक्टरहरू नाटक गर्न हाम्रो शरीरमा चाहिँ सुई घोपेर पिलो पकाउँछन् उता सहरमा चाहिँ यिनीहरूको भत्ता पाकिराखेको हुन्छ थाहा छ तपाईँहरूलाई भालो भएन हाम्रो तिनीहरूलाई त घुस चाहिन्छ घुस अब हेर न त्यो ठुल दाईको आमालाई छातीको पुरानो रोग छ बेला बेलामा रगत पनि छाट्छ अब त्यस्तो रोगीलाई घरैमा राखेर रोग निको हुन्छ भनेर उनीहरूले खाली हात पठाइदिएछ तिमीहरूलाई के थाहा दही दुध घिउ बासमती चामल कसैले लगेर दियो भन्ने कि उनीहरूको औषधि गर्ने जागर तुरन्त चल्छ अब तपाईँलाई औषधिको होइन आरामको जरुरत छ त्यसैले घरमा गएर राम्रोसँग आराम गर्नुहोस् है हजुर हस् त अरे यो यो के हो यो मालिकाको दही यो मालिकाको घिउ अनि बासमती चामल यो काँक्रो
अहिले पनि छ हजुर। हजुरले माग्नुस् मात्रै के ल्याइदिन्छौ के ल्याइदिन्छौ। जास नि त्यो लामकारी खस्छ नि त्यो ल्याएर जा। हस् नन्सेन्स। हजुरले कोसेललाई जे नाम दिए पनि छ हजुर। कोलबाट पनि ल्याएको छु, प्याज पनि छ, आलु पनि ल्याएको छ हजुर। हजुर यो गरिबको कोसेली स्वीकार गरिदिनुहोस् अनि मेरो आमाको रोग निको पारिदिनुहोस् हजुर। यो सब के भन्दैछौ तिमी? तितो लाग्यो होइन, टाढो लाग्यो होइन, सत्य कुरा यस्तै हुन्छ मैसा। धन्य छ भगवान् कि तिमी हामीलाई सहरमा जन्माएनौ, देश बनाउनु ठुल्ठुलो डक्टर इन्जिनियर बनाएनौ। हामी गरिब अवश्य छौँ तर हामी मैसाब गरिबको लागि बाँच्छौँ, गरिबले मर्छौँ, बुझ्नुभयो? तपाईँहरू गाउँको कल्याण गर्न सक्नुहुन्न भने किन घाउसिनुहुन्छ? किन रोग निको पारे नाटक गर्नुहुन्छ? किन औषधि चाहिने घाउमा छुराउनुहुन्छ? गाउँलेहरू डक्टरलाई भगवान् मान्दछन्, तपाईँहरूबाट ठुलो आशा राखेको हुन्छ। मैसाब यो यो सब चिज खानुहोस् अनि खाइसकेपछि तपाईँभित्र मान्छे भने पशु जन्म्यो भने हामी गरिबको रोग निको पारे कष्ट गर्नु होला। यो घर त हाम्रै हो अनि यो चप्पल कसको हो नि? लौ मार्यो ए, हामी अर्को घर आज हिँड। ए ठुले कहाँ हिँड? यिनीहरूको नि आयु त लामै रहेछ मैसा। मेरो ठुलो छोरा र साने पनि सँगै आइपुगेछन्। मैले दिएको औषधि समय नबिराइकन खानु सयामा। ठुले तैँले मैसाबको मन किन दुखाए? तिमीहरू गाउँलेको कुरा सुनेर उल्फाटाङ गर्दै नहिँड है। मैसाबसित माफी माग। भइगयो आमा, पर्दैन, बरु उसलाई भनिदिनुहोस् न मलाई पुरा गाउँ घुमाउनलाई। सुनिस् एठुललाई केटोको घोप्ते जस्तो घोप्तेर बसिरहे पनि यस्तो चुवाकको केटी घुमाउनलाई फेरि फेरि मौका आउँदैन। मलाई के थाहा छ नि, मैले उसको चित्त दुखाएको छु, मलाई उसले माफ गर्यो भने अनि मात्र जान्छु। उसले मलाई पुरा गाउँ घुमाइदियो भने सम्झ मैले उसलाई माफ गरिदिएँ। त्यसो भए हुन्छ हिँड्नुहोस्। गोबरदेखि टाढा भाग्ने मैसा टाउकोमा गोबर दल्दैथिन् बा। डक्टरले मान्छे बुझेर लगाएको त होला नि। जे होस् डक्टरले गोबरको साइनो गाँसिए छ। मैसा यसले केस बिगार्दैन के रे? बिगार्छ रे, यसले त झन् कपाललाई सपार्छ। हो त नि, बारीमा गोबर हाल्दा मुला त सप्रिन्छ भने कपाल किन नसप्नु? मैसा यो हाल्दा कपालमा झुम्रा पर्दैन? पर्दैन, झन् यसले त कपालमा चमक ल्याउँछ। एउटा कुरा थाहा छ ठुले, सहरमा नि फिल्म खेल्ने हिरो हिरोइनले यसैको प्रयोग गर्छ। आफैसँग भएको सुन पनि चिन्न सकिन हामी। ठुले ठुले कहाँ गयो? चम्का ठुले चम्का।
ठुले त हिँड्नु भयो साने ए साने किन ठुल्दै यता यता साने हँ माले गाईको ताजा गोबर लिएर जा त गोबर किन गोबर लिएर आइज भनेपछि लिएर जा लिएर आइज के तुला परे रे जा हस खै चम्किने भयो हे माता अलि चाँडे हगी देऊ न मेरो करम सोजिनबाट बचाइदेऊ न हे माता अलि चाँडे हगी देऊ न साने हजुर ओ साने हजुर गोबरमा यसो पानी फिटि ल्याए है राम्रोसित हस दाइ छि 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 हे भगवान लठुल दाइ मैसाबले प्लास्टिक लाएको एटुललाई तिन बौला आयो कि क्या हो अहिले चम्किन्छ नि अनि थापा होला यो गोबर त खेतबारीमा मात्र हालेको देखेका थिए तिमीले त टाउकोमै हाले के हो यो मैले पनि यही भन्ठाने बुझिस् नि कहाँ हो रहेछ नि यो गोबर त सहरतिर टाउको मलाउँदो रहेछ बुझिस् अनि के भन्छ त्यसलाई साइन गर्ने रे के अरे चमक्क चम्किन्छ रे बुझिस् साने तपाईँ लाउँछस् छ्या कपाल चम्किया त ठिकै हो यो बाटो निकै दुर्गन्ध चाहिँ कहाँ हटाउँछौ दुर्गन्ध रहने भए त्यो फिल्मको हिरोइन लाउँथ्यो न त्यो मैसाले लाउँथ्यो नकारमा जा डिस्टर्ब गर्छ फिल्मको हिरो हिरोइनले चम्का ठुले चम्का सानेलाई देखा अरे ठुले तिम्रो कपाल वाह मैसा वाह तपाईँले तिनीहरूलाई गजब गजी सिकाइदिनु भयो त्यसको लागि धन्यवाद भैसा तर ठुले भैसा तपाईँले जसरी जानुभयो ठिक त्यही विधिले मैले पनि जलेर आएँ कति काम लाग्ने चिज रहेछ है भैसा अलिक कहाँ त्यति सुकेछ र जति घाम लाग्न जान्छ त्यति चम्कँदै जान्छ भैसा मलाई माफ गर ठुले अघि मैले कपालमा गोबर होइन मेहन्दी लगाएको थिएँ ठुले मेहन्दी हुन्छ नि त्यो भिजेपछि गोबर जस्तै देखिन्छ I'm sorry. अनि तपाईँलाई कपाल लगाएको गोबर होइन मैसा ठुलै ठुलो भुत लाग्यो क्या मलाई भुट लाग्यो होइन गोबर टाउकोमा लाउनु हुन्छ भनेर भन्नु पर्दैन मलाई तिमीले नै भने होइन मुला सबै झन् सप्रिन्छ कपाल चम्किलो हुन्छ भनेर मुला सप्रिन्छ मलाई किन कुटेर म आमालाई भनिदिन्छु म आमालाई भनिदिन्छु म ए आमा आमा किन बोलाएको तर म दाजुभाइ हो नि भन्छ के अरे मेरो बिचमा आमा किन चाहियो भन्छ मलाई किन कुटेर त ल काम्रो नि ल्याएको नि ए साने अब हामी गाउँलाई के थाहा मैसाले टाउकोमा राखेर राम्रो हुन्छ भन्यो अनि मैले राखेँ हो अब भोलि मेम साहबले मान्छेको गुले दाँत मात भन्ने तिमी माच्छौ त्यसले त हामीलाई गरिब पाखे अनपढ भनेर हेपेको तिमीलाई थाहा छ अब म के गरौँ भन्छ साने हेर ठुल्दाई तिमीले जति मैले पढेको छैन तिम्रो कपालमा त्यो मेम साहबले गोबर लगाएर हाम्रो ठुलो बेइज्जत भयो यसकारण यसको बदला तिमीले लिनै पर्छ गालामा थप्पड दिएर म बदलिन्न केटी मान्छे कहाँ बदलिने बदला लिन्न लिन किन नमस्ते भैसा ए ठुले के काम थियो कि केही काम छैन मैसा त्यसै घुम्न आएको अनि गोबर गोबर मैसा को को गोलबेडाको अचार खानुभयो मैसा तपाईँले गोबर के गोबर मैसा के भयो ठुले
टाउको देखि पैसा इस ठुले के भयो टाउकोमा टाउको दुख्यो आउ क यहाँ आउ न कमैस या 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 बस हस पैसा किन टाडा गएको आउ नसिकाउ न यस्तो मान्छेले पनि बदला लिन सक्छ यहाँ टाउको राख म तिम्रो मालिस गर्दिन्छु मालिस ओइ टाउकोमा दुख्छ पैसा अब त मन पनि ढुक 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 लाग्यो भैसा टाउको राख त के भयो के हो हेर्नु भैसा के होइन टाउको राख म तिम्रो मालिस गरिदिन्छु राधाको काखमा कृष्ण झुले चाहिँ झुलिराखेछ ठुले हजुर तिमी कति असल छौ कति राम्रो छौ झन् तिम्रो गाउँ त साह्रै राम्रो छ तिम्रो यो सोझोपनले मलाई मार्यो नि थाहा छ तिमीलाई ठुले म सहरको केटी भए पनि मलाई गाउँ असाध्यै मनपर्छ त्यसमा पनि गाउँको सोझो छलकपट नगर्ने केटा त झन् मनपर्छ आई लभ यु ठुले म तिमीलाई आफ्नो जीवन साथी बनाउन चाहन्छु ल म चाहिँ गएँ आलु गोड्न तर चाहिँ उसकै काखमा सुतिराख पो धुक्क साले मिठो वचन
अब यसपालि बाजा बजाएर थुल दाइको झाइने पनि भएन है आमा के रे घरमा लक्ष्मी भित्राउनु पर्यो आमा थुल दाइको बिहे गरेर भाउजू भित्राउनु पर्यो नि तेरो भाउ त्यहाँ बारीमा काकर फलेछ फलेछ अब म तेरोलाई टपक्क टिपेर ल्याइदिउँ है त ढाँट्नु पर्दैन थुल दाइ तिम्रो र मेम साहबको कुरा सारा गाउँलेलाई थाहा भइसक्यो मैले आमालाई भन्दा के भयो त होइन आमा मेम साहबलाई हाम्रो घरको भाउजू बनाएर भित्राउनु पाए त आमाको रोग कष्ट दुःख सबै हट्थ्यो हाम्रो घर त अस्पताल हुन्थ्यो त्यसो भन्नुहुन्छ मैसाप हाम्रो बुहारी मन परेपछि धनी गरिबले केही फरक पर्दैन आमा बरु ठुल दाइले आँट गरेर लुसुक्क ल्याए हुन्थ्यो कि कसो ठुल दाइ देख्यौ त आमा कहिलेको बोली भनेको यही हो मैसाप त आमा आज हाम्रो स्वास्थ्य शिविरको समय पनि सक्यो अब हामी यहाँबाट फर्किँदैछौँ तपाईँहरूको परिवारले ममाथि ठुलो ऋण लगाएको छ आमा आमा जाने मान्छे त सुटुक्क बाटो काटेर गएको भए हुन्थ्यो नि किन हाम्रो मन बिथोल्न आएको होला मैले अरू अरू गाउँ पनि त डुल्नु पर्यो त्यहाँ पनि त तपाईँहरू जस्तोलाई आफन्त बनाउनु पर्यो होइन र परदेशीहरूको मन ढुङ्गा जस्तै कठोर हुन्छ भनेको ठिकै रहेछ कसरी माया मार्न सकेको होला ठुले मैसापलाई बेसीसम्म पुर्याएर आइज जा जान्न भने हजुर जान्छ कि ल ऊ त्यो चस्मा किनिदेऊ अनि मात्र जान्छु ल ल यो चस्मा होइन त साउजी थुल दाइ 20 रुपियाँ थुल दाइ थुल दाइ थुल दाइ थुल दाइ यो लिनुहोस् थुल दाइ थुल दाइ लगा ला लै डाल जाउँ थुल दाइ भोक लाग्यो कि अब त हेरि जाउँ थुल्दाई बल्ल सन्चो भयो भगवान्ले पनि यो संसारमा दुधको खोला घिउको बगर रसबरीको डाँडा र धान र गहुँको सट्टामा जेरी नै जेरी फलाइदिए कस्तो राम्रो हुन्थ्यो ठुल दाई आहा तेरोलाई त गजब हुन्थ्यो नि तेरो त खालि खाने ध्याउन होइन अब यो दसैँले आमालाई फर्किनु पर्दैन पर्छ अब के त जुरु कुट्न जाउँ साउबा हाम्रो आमालाई सोने एउटा राम्रो फरिया तल दिनुहोस् त यो हुन्छ आहा कति उज्यालो सौनी फरिया रहेछ यता होइन होइन साउजी कालो रङको होइन अलि उज्यालो रङको ल्याउनुहोस् न चस्मा खोलेर हेर्नुहोस् न उज्यालो देखिहाल्नुहुन्छ
चाहने अब हेर त कालो छ कि यो साडी उज्यालो छ भाई उज्यालो यसपालिको दसैँ त उज्यालो हुने बधाई ल आयो आयो ल राख्नुस् ल ल राख्नुस् आफ्नो ल आफ्नो भागे चिन्नुहोस् ल ल यहाँ खाली छ यहाँ खाली छ ल राख्नुहोस् ल राख्नुहोस् ल खोलौ म खोलौँ खोलौ ल है ल म खोले है त पका यो 20 रुपियाँ भाउजूको नाममा राखौँ कि आमाको नाममा राखौँ पहिले त यो भन् त यो 20 रुपियाँ कहाँबाट ल्याइस् आजदेखि दसैँ भन्ने थाहा छैन ठुल्लाई तपाईँलाई ल भन्नुहोस् है कोही बाँकी छ ल भन्नुहोस् खोल लाग्यो है मैले खोल्ला है चाँडै भन्नुहोस् बाबु यिनलाई रोगले च्यापिसकेको छ छिट्टै सतीर लाने तयारी गर आमा बिस्तारै बिस्तारै आमा मैले पुरानो रिपोर्टहरू चाहिँ हेरेँ घुम्ती टोलीमा जचाउनु भएको रहेछ र उहाँको जिउमा रगतको मात्रा धेरै कम छ उहाँलाई रगत चढाउनु पर्छ त्यसैले यो रगत चाँडै लिएर आउनुहोस् है त डाक्टर साहब हाम्री आमा बाँच्छिन् नि त तपाईँको आमा बाँच्नुहुन्छ बाबु केही पनि चिन्ता नगर्नुहोस् बरु त्यो रगत अहिले जुन मैले लेखिदिएको छु त्यो चाँडै लिएर आउनुहोस् सने म रगतको व्यवस्था गरेर आउँछु आमालाई नछाडी बस है नछाडी फेरि बाबु तपाईँको बिरामी निकै सिरियस हुनुहुन्छ त्यसैले यो औषधि चाहिँ चाँडै चाहियो तपाईँ तुरन्त गएर यो औषधि लिएर आउनुहोस् है यो औषधि कहाँ पाइन्छ बाबु यो औषधि चाहिँ ऊ त्यहाँ बाहिरपट्टि जानुस् त्यहाँ पाइन्छ तुरन्तै औषधि लिएर आउनुहोस् दिनुहोस् औषधि 855 रुपियाँ भयो 855 हेर्नुहोस् रोग हेर्दाखेरि त यो पैसा के पनि होइन तर दाइ मसित त्यति पैसा छैन पैसा छैन भने औषधि दिन सक्दिनँ म दिउँसै चोर्न थाले यस्ता चोरलाई जन्मदिने आमा बाँच्नु भन्दा त मर्नु नै भेस यस्ता चोरलाई जन्मदिने आमा बाँच्नु भन्दा त मर्नु नै भेस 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 रगत लिनुस् थुल दाई बाहिर
ठुल्दै मर्यो त्यो ठुल्दै हातले भाग्दै थियो मेरो त गरे सक्दैन तिस अरे पछि भगाउन सक्दैन तिस यो त कता सबै पर्छ अनि सबै चोरी हिँड्ने त चोर होस् चोर तैले चोरी ल्याएको पैसाले आमाको जिन्दगी किन कोसिस गरिस् तैले ठक्क चोर साले ए चोर साले म मामा माथि तर जस चोरको छाइ परिदिन बुझिस परिदिन्न यो चाहिँ कि चोर ल्याएको त कि चोर ल्याएको होइन तैले अरू गयाल गयाल तँ कसरी चोर बाह्र नम्बर बेडको बिरामीलाई हामीले जसरी भए पनि बचाउनु पर्छ यसमा हाम्रो इज्जतको सवाल छ तपाईँहरूले मलाई पहिले नै खबर किन गर्नु भएन मैसा पाउनु भयो हे पशुनाथ तिमीले मेरो कुरा सुनिदियो अब मेरो आमा निको हुने भइन् हे भगवान् यो कस्तो दोष लाग्यो मलाई एउटी बिरामी आमाको औषधि उपचार गराउन मैले कसलाई हात जोडिन तर यो पैसाको पछाडि लागेको सहरमा हामी गरिबको केही लागेन मेरी आमालाई केही नहोस् भगवान् मेरी आमालाई केही नहोस् यदि मैले दिएको औषधि तिमीले समयमा पुऱ्याएर दिएको भए आज यो क्षयरोग जस्तो चट्टै निको हुने रोग यति सिरियस हुन्थेन ठुले आमाले हामीलाई छोडेर गइन् ठुले भैसा यो के भन्दै हुनुहुन्छ हाम्रो आमा हामीले छाडेर कसरी जान सक्नुहुन्छ हामीलाई यसरी सुटुक्क छोडेर कसरी जान सक्नुहुन्छ आमा के भन्दै तिनीहरू ए आमा आमा बोल आमा ए आमा बोल आमा मेरे आमाले के नहोस् भगवान् मेरे आमाले के नहोस् भगवान् मलाई बचाउनुहोस् दाई हेर्नुहोस् दाई एउटी केटीमाथि अन्याय नगर्नुहोस् छाडिदिनुहोस् दाई म चाहिँ बढ्दैन बोल Thank you.
तपाईहरुको सहरले मेरो जिन्दगी पथभङ्ग पारेमै साथ एउटा गाउँले परिवार सहर आएर पथभङ्ग हुन्छ भन्ने कुरा थाहा पाएको भए म आफ्नो जीवन आफ्नै गाउँमा भारी पहिरोमा होमिदिन्थे तपाईहरुको औषधिले मेरो आमाको रोगसँग साइनो गास्न सकेन मैसा सकेन आज हामी धनी भइदिएको भए मेरो आमा मर्ने थिएनन् होला तर यो सहरको विडम्बनाले मेरो छाती छिया छिया पारिदियो एकातिर आमाले छोडेर गइन् अर्कोतिर यो सहरको चोर बजारले मेरो भाइ खोस्यो अब यो ठुलाईको कोही भएन म एक्लो भए मैसा यो ठुलाई एक्लो भए मैसा एक्लो भए मैसा एक्लो भए मान्छेले यसरी हरेस खानु हुँदैन छन् केटा मान्छेले यस्तो आपत विपदमा मन मार्नु हुँदैन जीवनमा सधैँ सुखै सुख दुखै दुख हुन्छ भन्ने छैन सायद आमाको दिन नै यति थियो होला ठुले तिम्रो हातमा त लामो जिन्दगी छ तिमीले यति लामो जिन्दगीभित्र आफ्नो भाइलाई जसरी भए पनि खोज्नै पर्छ हेर ठुले मान्छेले आफ्नो भत्केको जिन्दगी टाल्न सिक्नुपर्छ नत्र आमाको आत्माले कतै बाटो पाउँदैन ठुले म तिम्रो अध्यारो यात्रामा साथ दिन्छु साहब त्यो त मेरो भाइ हो पानी आगो र भाइ काजीसँग सधैँ टाढा बस्नु हाम्रो धन्दामा रगतको कुनै नाता हुँदैन हाम्रो धन्दामा भाइ काजीले कदरलाई कहिले पनि माफ गर्दैन बुझ्यो तिमीहरूले कौडे लाखोरी भन्ज्याङको खबर के छ अब घुवाया गर्ने त हजुर तर मैले सबलाई घुवाया पारिसके सब ठिक छ हजुर छोरी ड्याडी तिमी ठिक त छौ तिमीलाई के त भएको छैन तिमीले मलाई फोन गरेर एकदम राम्रो गर्यो
यदि तिमीलाई के भइदिएको भए मैले आफूले आफूलाई कहिले पनि माफ गर्न सक्दिन थिए होला। तर त्यतिबेला ड्याडी उन आइपुगेको भए त। नमस्ते हजुर। बाबु तिम्रो बहादुरीको कुरा सुनेर म एकदम खुशी भए। जति जति बेला मेरी छोरी प्रब्लममा परी त्यति त्यति बेला तिमीले ईश्वरको हात बनेर मेरी छोरीलाई बचायो, त्यसको लागि धेरै धेरै धन्यवाद। आऊ, तिमीमाथि परेको आफतबारे काजलले मलाई सबै कुरा भनिसके। के गर्नु बाबु, संसारै यस्तै छ, दुःखहरू आउँदै गर्छन् र दुःखको सामना गरेर हामी अगाडि बढ्नुपर्छ, जिन्दगी नै यस्तै हो। तिमीसँग जुन बहादुरी र इमान्दारीको सम्पत्ति छ त्यसलाई खर्च गरेर तिमीले आफ्नो जिन्दगी राम्रो बनाउन सक्छौ र त्यसको लागि तिमीले कुनै चिन्ता लिनु पर्दैन। मेरो आफ्नो एउटा अति नै मिल्ने साथी जेके छ, उसलाई पनि तिमी जस्तो बहादुर र इमान्दार मान्छेको खाँचो छ। तिमी उसको खाँचोलाई टारिदेऊ, उसले तिम्रो खाँचोलाई टारिदिन्छ। छोरी, बाबुलाई उसको कोठा देखाइदेऊ। हेर्नुहोस्, नेपालमा 2 करोड जनसङ्ख्या छ, अब 2 करोड जनसङ्ख्यामा तपाईँको भाइलाई कसरी चिन्ने हामीले? अब भन्नुहोस्, कस्तो छ तपाईँको भाइ? मेरो भाइ सोझो छ, इमान्दार छ हजुर। मलाई उसको चरित्र होइन, शारीरिक विवरण चाहियो। केही छ त्यस्तो? गजब छ त्यसको ज्यान, चौडा छाती छ, सलक्क परेको पाखुरा छ हजुर, जिउमा मेरो जस्तो भुटो लगाएको छ उसले। तपाईँको भाइले टोपी लगाएको थियो? मेरो भाइले टोपी सोपी केही लगाएको छैन हजुर। ठिक छ, तपाईँहरू आउँदै गर्नुहोला। नमस्ते हजुर। नमस्ते। हेलो, जिल्ला प्रहरी कार्यालय। तपाईँहरू तुरन्त होटल सिन्ड्रेलामा आउनु पर्यो। होटल सिन्ड्रेला? त्यहाँ एउटा मारेले ड्रग्सको कारोबार गर्दैछ। ड्रग्स? हजुर। तपाईँ को बोल्नुभयो? यो देशलाई माया गर्ने देशभक्त। हेर्नुहोस्, पुलिसलाई धेरै मूर्ख बनाउने कोसिस नगर्नुहोस्। होइन हजुर, म साँचो कुरा बोल्दैछु, तपाईँहरू त्यहाँ चाँडै पुग्नुहोस्। तपाईँ को रे? म देशभक्त। देशभक्त? यो के त तमासा हो? ठिक भनिस् तैले, अब हेर्दै जा, सुरु हुन्छ तमासा। यता हो तलासी लि। तलासी? काहीको तलासी? के को तलासी? अरे अरे, म त काठमाडौँमा शादी गरेर आएको, काहीको तलासी? देश खाएर शेष पार्ने धमिराहरू कुन दुलोमा लुकेर बसेका छन् त्यसको तलासी लिन आएको म। मलाई चिनेको छ तिमीले? चिनेको छु, कालो धन्दा गर्ने काला मान्छेहरूको कालो कर्तुसित राम्ररी परिचित छु म। मेरो पहुँच इतना छ, म तिम्रो आइजिपीलाई बदल्न सक्छु। तिम्रो देशको मन्त्री छ, ऊ मेरो लगौटिया यार छ। त हाम्रो आइजिपी चेन्ज गर्ने? हाम्रो मन्त्री तेरो यार? सिङ्गापुर बसेर नेपालको पुलिस फोर्समा हेरफेर गर्ने? त आज त गइस मेरो हातमा लुकाएको छस्। के र कस्तो र? छैन छैन मसँग। मलाई थाहा छ, तँ यति चाँडै पक्दैनस्। ड्रग्स कहाँ लुकाएको छस्? तँ मेरो हातबाट मर्न सक्छस्, मलाई सजाय पनि हुन सक्छ। हेर, बाँच्न चाहन्छस् भने भन्, ड्रग्स कहाँ लुकाएको छस्? भन्, भन्छस् कि मार्दु? भन्छस् कि मार्दु? भन्छु भन्छु। भन, नीचे गाडीकै टिक्की छ। शैशव, लिएर आउनुहोस् यसलाई। सेवा सन, आज तिमीले मेरो मन जित्यौ। तिम्रो कामदेखि जेके, यस सर र कुमार साहब सबैजना धेरै खुसी छन्। काजी साहब,
त्यस्तो मैले कुन चाहिँ ठुलो काम गरेर हेरसन कालो अँध्यारो यो पापको दुनियाँमा तिमीले इमानदारीको राको पाल्ने काम गरेका छौ छोरी सानुलाई कुनै राम्रो रेस्टुरेन्टमा लिएर गएर खाना खाऊ हस् जाऊ बाय डैडी वेलकम इन्स्पेक्टर म यो के देख्दैछु ठ्याक्क साइड जुराएर ठिक ठाउँमा आइपुग्नु भएको छ तपाईँ भन्नुहोस् इन्स्पेक्टर साहब तपाईँको सेवामा म के टक्राउन सक्छु तपाईँलाई कानुनको सेवा गर्ने खुबै रहर चलेको छ भने काजी साहब यो मान्छेलाई चिन्ने कष्ट गरिदिनुहुन्थ्यो कि को हो यो मान्छे मैले त यसलाई चिनिनँ यो मान्छे सिङ्गापुर निवासी एसके अग्रवाल हो यसले बा अ च 13 नम्बरको कारमा ड्रग्स ओसार पसार गर्ने काम गरेको छ इन्स्पेक्टर साहब मैले तपाईँलाई अघि नै भनिसकेको थिएँ कि मैले यो मान्छेलाई चिन्दिनँ भनेर र अर्को कुरा मसँग विश्व गाडीहरू छन् को कसले कुन बेला कुन गाडी लिएर जान्छ त्यसको मलाई केही खबर हुँदैन तपाईँले किन मलाई यो मान्छेसँग मुछ्नुहुन्छ चिन्ता नलिनुहोस् काजी साहब कोसित को मुछिन्छ अनि कसको कठालो समात्दा को खोरभित्र पस्छ यो सब इन्स्पेक्टर अर्जुनलाई थाहा छ र मलाई यो पनि थाहा छ कसको माल कुन गाडी मार्फत कसरी पास हुन्छ एनिवे आई एम सरी Enjoy yourself and goodbye. Sali, suno ketao. Yo inspector le, hamro danda mathi shanka garirheko chha. Aba hamro danda, hamro gadi ma hunu hundaina. Bujho? Bujho sir. Thik. कहाँ जाने बौदा बौदा होइन सेर हटाउनु पहिला तपाईँहरू कहाँ जान्थ्यो भन्नुहोस् यो गाडी अब कहीँ पनि जाँदैन तपाईँहरू सबैजना खुरको ओर्नुहोस् त तपाईँहरू यो गाडीबाट खुरको ओर्लिनुहुन्छ कि हनुमान टक लगाउँ ओके गुण्डा हो हजुर यिनीहरू गुण्डा नै हो
यिनीहरूले सधैँ यो लाइनमा हामी जस्तो सोझो ट्याक्सी ड्राइभरहरूलाई यसरी नै सताउने गर्छ हजुर। सहरमा गुन्डागर्दी गर्ने र आतंक मचाउनेको ढाड सोझाउन राम्ररी आउँछ मलाई, आज त गइस मेरो हातबाट। सर, प्रहरीमाथि हामीले ठुलो विश्वास गरेका हुन्छौँ। यदि हजुरको आत्माले मलाई गुन्डा थाल्नुहुन्छ भने म सजाय भोग्न तयार छु सर। ए केटा, सबलाई लगेर जाग त। ए, त फेरि गुन्डागर्दी गर्दैछस्? अब अर्को भेटमा मेरो हातमा यसरी नै परिस् भने सिधा लगेर भित्र जागदिन्छु, बुझिस्? ए केटा, जा। सोझो काम गरेर खाने मान्छेलाई पनि शङ्का गर्ने कस्तो सर हो यो? वाह काठमाडौँ वाह। कसले देख्यो भने के भन्ला? देखेपछि पो भन्ला, नदेखेपछि नसुनेपछि के को डर? थाहा छ तपाईँलाई, नोकरहरू सबै सुत्न गइसके। मेम साहब, तपाईँ आफ्नै कोठामा गएर सुत्नुहोस् प्लिज। मलाई यो कोठा र तपाईँलाई छोडेर जानु मनै छैन। ठिक छ ठिक छ ठिक छ, तपाईँ चाहिँ यही पलङमा सुत्नुहोस्, म चाहिँ भुइँमा सुत्छु है त। हेर्नुहोस् मै साहब, मलाई दोधार भन्न पाउनुहोस्, मलाई बाँच्न दिनुहोस्। तिमी पनि मलाई बाँच्न देऊ न त डार्लिङ। तपाईँ मेरी सौखी छोरी, म तपाईँको नोकर, कतै काजी साहबले थाहा पाउनु भयो भने केही हुन्न। तिमी सानो, म काजल, तिमी मेरो जीवन साथी, म तिम्रो जीवन। यो सब त ठिक छ, तर मलाई तर सर केही पनि सुन्नु छैन। बस यति मात्रै जान्नु छ कि मेरो माया तिम्रो मुटुमा कति धड्कन छ। मैसाब हुनै सक्दैन, मैसाब कहाँ यसरी हेर्छ र? कुन देशको कुरिनी होला यो? वाओ, व्हाट अ ब्यूटीफुल टैक्सी। हजुर हजुर। हाय ह्यान्डसम। नसुन्स न, माय गॉड, किन त काबुत लाग्छ के? द मसल्स। मैडम, यु ट्रस्ट माय बॉडी, करंट कमिंग, झिर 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 झिर। I love you, taxi. I mean, taxi driver. Hazur.
अहिले त्यो नसा थाहा पायो भने मुटु कलेजो आन्द्रा बुढी जे जति छ सबै निकालेर अपरेसन गरेर फ्याँकिन्छ अहिले हेर्नुहोस् न What's your name, darling? ठुले तिम्रो नेपाल राम्रो छ तिम्रो काठमाडौँ राम्रो छ तिमी छन् राम्रो म कति राम्रो छु डबल भाडा दिँदाखेरि थाहा पाउलिस तिमी मसँग म्यारेज गर्छ तिमीले ट्याक्सी किन रोकेको म्यारेज गर्न मै साहब तपाईँलाई मैले चिनेको छैन भन्नु भएको मैले तपाईँलाई चिनिसकेँ भन्नुभयो अब हामी म्यारेज गर्ने नि त आउनुहोस् अब हामी म्यारेज गर्ने ल पहिला चस्मा त खोलौँ म्यारेज गर्ने होइन त
सानु के सुनेको तिमीले? यो तिम्रो पेट भित्रको बच्चा नाच्दै छ कि गाउँदै छ कि या त ढिसिम ढिसिम गर्दै छ? हामी हाम्रो सन्तानलाई के बनाउने? छोरी भए तिमी जस्ती आदर्श नारी बनाउँछु, छोरा भए म जस्तो साहसी बहादुर बनाउनु। हेलो हजुर, ओके सर, म आएँ सर, थ्याङ्क यू सर, म जान्छु। हेर सर, तिमी जस्तो सोझो मान्छेले भाइकाजीको गतिविधिबाट टाढा बस्नुपर्छ। उसले जे के कुमार साहब यस सरको नाउँले देशलाई ठप्दै आएको छ। मैले भनेको विश्वास लाग्दैन भने आफ्नो ब्रेकफेस्टमा हेर, तिमी लागु पदार्थ उतारको साथ गर्दैछ। यो देशलाई माया गर्ने देश भयो। मेरो कुरा ध्यानले सुन, मैले सानोको हातमा 2 करोडको माल पठाएको छु, पुग्यो कि पुगेन? के रे, माल अझै पुगेको छैन? कतै पुलिसको हात परेन? छोरी, यो सब के हो? औ सानो, यही प्रश्न त म तपाईँलाई गर्न चाहन्छु। के हो यो सब? यो सब के हो? के हो यो सब? मलाई लाग्छ मलाई फसाउनको लागि कसैले नराम्रो चाल चल्दैछ। तपाईँलाई होइन, तर तपाईँले यो देश र समाजलाई फसाउने चाल चल्नु हुँदैछ। तिमी यो सब के भन्दैछौ छोरी? तिमीलाई कसले भड्काउँदैछ? जरुर यो जेकेको चाल हुन सक्छ। हेर छोरी, म त तिम्रो बाउ हुँ र तिमी मेरी प्यारी छोरी हो। अहिलेसम्म एउटा छोरीको अघि बाबुको नाममा माया दिने नाटक गर्नुभयो, अनि समाजको अघि जे के कुमार साहब र यस सरको नामले कतिजना काजलहरूको जिन्दगी बर्बाद गरिसक्नु भयो, थाहा छ तपाईँलाई? हेर छोरी, म नि तपाईँकी छोरी, सोझा मानिसहरूको भविष्यको लासमाथि बनाएको यो महलमा बस्नु छैन मलाई। मैले जहाँ सुख र शान्तिको दुई गाँस, मेहनत र इमान्दारीको मिठो निन्द्रा पाउँछु, चाहे त्यो छाप्रो नै किन नहोस्, म त्यही गएर बस्छु। हिरो सानु, काजी साहब, म एउटा सोझो गाउने हुँ, मेरो हातबाट पाखको काम गर्न लगाउने तपाईँको यत्रो हिम्मत? हो, म गरिब छु, तर गरिब भएर पनि सम्पत्तिको लागि पाखको कुण्डमा कहिले हाम हाल्दिनँ, बुझ्नुभयो? यो तपाईँको जागिर तपाईँ आफै राख्नुहोस्। खिड काजल, आहा, छोरी हुनु त यस्तै हुनु, बाउले जीवनभर गर्न नसकेको काम छोरीले एकैछिनमा गरेर देखाइदिई। अब अगाडि नबढ थुल दाई, तिमीले त बाबु भएर जन्म मात्रै दियौ, यसलाई माया मैले दिएको छु। छोरीलाई भोक लाग्यो कि तिर्खा लाग्यो कि तिमीले कहिले सोध्यौ? कहिल्यै सोधेनौ। छोरीलाई हुर्काउन जान्नुपर्छ, तिमीलाई त खालि पैसाको खेती गर्न मात्रै आउँछ। अब छोरी गइन् ठुल्दा यो घरबाट। ओए, ट्याक्सी खाली हो? हो हजुर, बस्नुहोस्। कुन ठाउँ जाने हजुर? काठमाडौँभित्र जति पनि मन्दिर छन् नि सबैतिर डुला मलाई, बुझिस्? हिँड। अब एक्लै अर्कोलाई माला लगाउनुहोस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडा ध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे
बाबु ढिलो नगर्नुस् धेरै ढिलो नगर्नुस् मैले बल्ल बल्ल बडो मुस्किलले तिमीहरूको घरजम बसाउने चाँजो पाँचो मिलाएको छु बाबु यसलाई दुःख नदिनु होला यसको आँखाबाट आँसु कहिले झर्न नदिनु होला हेर्नुहोस् मेरो देउरी आँखा फरफर गरेका गरै छ तपाईँले जति सक्या चाँडो आज यो सहर छोडेर गइहाल्नुहोस् छोरी बाँकी जिन्दगी अब तिमीहरूले आफै बिताउनु पर्नेछ छोरी म जान्छु आफू फस्न आँटेपछि यसै भन्छ म भन्दैछु आत्मसमर्पण गर भाइ
जय नेपाल सर। जय नेपाल। हेर अर्जुन, हामी तिमीलाई ओखलढुङ्गा सौरा गर्दैछौ। सर, म जान्न सक्छु मेरो कुन कसुरको आधारमा फेरि मलाई सरुवा गरिँदैछ? सरुवा कुनै भूलको आधारमा गरिँदैन, शान्ति सुरक्षाको माग अनुसार गरिन्छ। अर्जुन, तिमी एउटा कर्तव्यशील पुलिस अफिसर हौ, तर भावना र आवेशमा आउँदा तिम्रो हातबाट अपराधीहरू उम्कनी गरेका छन्। एम आई राइट? सर, म त कानुनको एउटा अन्धो भक्त हुँ। कानुन हातमा लिएर हिँड्दा तिम्रो भलो हुँदैन। ती मन्दिर काण्डका हत्याराहरू आजसम्म पत्ता लाग्न सकेका छैनन्। थाहा छ तिमीलाई, 4 वर्ष भयो तर अहिलेसम्म तिमीले अपराधीहरू पत्ता लाउन सकेनौ। सो आई एम सरी। तिमीले अहिलेसम्म यो हत्यारा, यो डाकालाई भुल्न सकेकी छैनौ बहिनी? यो हत्यारा हो। होइन, ठुले डाका होइन, यो हत्यारा पनि होइन, समयले ठगेको मान्छे हो। होइन बहिनी, ठुले तकदिरले हारेको मान्छे होइन, त्यसले त मेरो तकदिर लिएर गयो। त्यसले हत्या गरेर मेरो हातबाट उम्कन सफल भयो, आफू त उम्क्यो उम्क्यो, मलाई बदनामी र लान्छनाको जालमा उडेर गयो। यो सब त्यो ठुलेको कारणले गर्दा हो। यो 4 वर्षमा मलाई 4 चोटि दुर्गम क्षेत्रमा सरुवा गरिएको छ बहिनी। होइन दाई, जुन मान्छेको हत्याको उसमाथि आरोप लाग्यो, त्यो मान्छे अरू कोही नभएर उसको आफ्नो जिन्दगी थियो। एउटा दाइले आफ्नो भाइको हत्या कसरी गर्न सक्छ तपाईँलाई के थाहा? नाता भनेको के हो, माया भनेको के हो? थाहा छैन मलाई बहिनी, किनकि म एउटा कानुनको अन्धो भक्त हुँ। तर तिमी यो 4 वर्षसम्म जसको मायामा तडपेर बाँचेकी छौ नि, त्यो मान्छेले किन कहिले तिम्रो माया फर्काउन आएन, किन तिम्रो आँसु पुछ्न आएन? थाहा छ तिमीलाई? यसले एउटै कुरो प्रमाणित गर्छ, ऊ मरिसक्यो, तिम्रो ठुले मरिसक्यो बहिनी, मरिसक्यो। हेर कौडी, लाकोरी भन्ज्याङमा मैले 2 करोड रुपियाँको लगानी गरेको छु। 2 करोड भन् त्यो मेरो 2 करोड कसले तिर्छ? तैले तिर्छस्? अब गुवाई गर्ने त हजुर, पहिलाको जस्तो समय छैन अहिले।
खोला उल्टो बग्न थालिसकेको छ। ठीक, लाकोरी बन्जाङमा टाँसेर मुनाल नाच्न छाडिसकेका छन्। अब गाउँलेहरू सिरुपाते खुकुरी उचालेर नाच्न थालिसकेका छन्। ठिक, अब घुवाएँ गर्ने त हजुर, अब धन्दा गर्न धेरै गाह्रो छ गाउँमा। यो पनि ठिक, तर त मेरो कुरा ध्यानले सुन। जो जसले यो सुतेको बाघको ओढारमा आगोको झिल्का फाल्ने कोसिस गरेका छन् तिनीहरूको के कस्ता कमजोरीहरू छन् गएर त्यसको खोजी गर, अनि झुन्डाइदे ती कमजोरीलाई रुख रुखमा, चलाइदे तिनीहरूको लङ्का। साला देख्यौ गाउँले, मेरो एक इशारामा यो बच्चा माछा सिलमा खुवाएको जस्तो खुवाए हुन्छ। छोड्दे मलाई, छोड्दे मलाई। साला आफ्नो काम गर्नु, आफ्नो मानो खानु, तर अर्काको काममा कहिले चासो नलिनु। साले यो बच्चा ओठ निचार्यो भने यसको दुध आउँछ सालेको। साले ओइ तल झार यसलाई। साले यो पुलिस कहाँ गएर खबर गर्छ यसलाई? माथि तान। साले यो बच्चा पुलिस कहाँ गएर खबर गर्न गएको थियो? तर सब बच्चाको म यही हालत बनाउँछु, यो बच्चाको जस्तो बुझाउ। साला खोइ तिमीहरूको भगवान्। यो बच्चालाई बचाउन आउन सक्यो त्यसले, त्यसले बचाउन सक्ने भए म यसलाई यसरी यहाँ लट्ठी लिएर बस्नुपर्ने आवश्यक थिएन। साला त्यसलाई एकचोटि घुवाए पार्नु त मैले जानेछु। हाम्रो अगाडि तुम्सी लुके चाहिँ लुक्छ साले, यसलाई यो दरबार माथि घुवाए पार्दे। ओए, जब जब नेपाली माटोमा कलिला फुलहरूमाथि हत्या चल्न थाल्छन् त्यसलाई रोक्न नेपाली आमाले ठुले जस्तो छोरा जन्माउँछिन्। तँलाई थाहा छ, तिमीहरू जस्तो राक्षसको हात काट्न त्रिशुली र गण्डकीको पानी पिएर आएको छु मैले। यो मुटुमा मेचीदेखि महाकालीसम्मको माया छ। मैले मेरो छातीमा भगवान श्री पशुनाथ र सगर माताको आशीर्वाद ल्याएको छु, बुझिस्? भए पार सालेलाई। छोड्दै मैले भने सुन्नुहोस्,
मेरो भाइले तिमीहरुको के बिगारेको थियो? तिमीहरुको के दुश्मन थियो? आजसम्म पुलिसले मेरो भाइको हत्यारा थालेको छ मलाई। मेरो भाइको हत्या किन गर्यो तिमीले? मेरो भाइलाई मारेर तिमीले कति पैसा पायो? भन्। यदि भनेर समय म तेरो बच्चालाई मार दिन्छु। पनि त मेरो सिन्दूर थिए। मेरो जिन्दगी मेरे पास ने आधार थिए हामीले सँगै पाल्थे र सँगै मर्ने सपना देखेका थियौ तर मेरो ड्याडी र उसको गुन्डाहरूले मेरो आँखाको अघि उनको हत्या गरे म भित्र उनको मायाको नासो पलाइसकेको थियो जसलाई म यस धरतीमा जन्म दिन चाहन्थे एक दिन पकड़ के खाने नहीं हमारे को चाहिए ना वो मेरा आत्मा मजी उदोचा जब समा उनको नासोला मो जन्म दिन ना तब समा उसले देखो ये सिंदूर ना पौधे को कोसेली मा मैं तो नहीं चाहती ना कि मेरे मेरा बच्चा ले मार ना सकता ही ना डॉक्टर लेता मानचे लाई जिंदगी दिन चा तर अर्काको गर्भ द्वारा बच्चा मार्न खोज्छ त कस्तो डाक्टर सरी काई साहेब यो केटी बौलाइसकेकी छ अब के हुन सक्दैन ओ डैडी म बौलाइसकेकी छु ममता जागेपछि संसारको सबै आमाहरू यसरी नै बौलाउँछन् ठीक तर छोरी म तिमलाई आमा बन्न दिन किनभने यदि तिमी आमा बन्यो भने तिमी भित्र ममता जाग्न सक्छ र मेरो एउटा कुरा ध्यानले सुन त्यो साने जस्तो गद्दारको सन्तानलाई यस धरतीमा पाइला टेक्न दिन्न जसरी भए पनि म मेरो पतिको नासोलाई जन्म दिन्छु अनि त्यसपछि तिमीहरूले गरेको पाप र तिमीहरूको कालो धन्दाको एक एक कडा खबर म पुलिसलाई पुऱ्याइदिन्छु यदि मेरी छोरीले मेरो बिजनेसको बारेमा पुलिसलाई खबर गरे भने मेरो सम्पत्ति त बर्बादै हुने भयो यतातिर मलाई हत्कडी र मेरो बेइज्जती र उतातिर मेरो आफ्नै सन्तान हे भगवान् हाम्रो धन्दामा रगतको कुनै नाता हुँदैन नाता हुँदैन नाता हुँदैन नाता हुँदैन छोरी जा हेर जस्तो सुकै आपत्ति परे परि हिम्मत नहार्नु तैले हेर यो प्यारको निशानीलाई जसरी भए पनि जन्म दिनु यसैले तेरो रक्षा गर्छ
छोरी यो पापको दुनियामा नमस् अहिले तिनीहरूले भेटायो भने तँलाई पनि मार्छन् मलाई पनि मार्छन् छोरी फेर आफ विपद परे भगवान्लाई सम्झिनु जा छोरी छोरी जा साले कुकुर यदि तेरो नशामा मेरो आमा बुवाको रगत नबगेको भए मैले तेरो शरीरलाई टुक्रा टुक्रा पारेर चिल गिद्धलाई खुवाइदिन्थे मेरो लङ्कामा मलाई जलाउने काजल कहाँ छ यो मुटुमा लुकाएर राखेको छु मैले मेरी छोरीलाई तिमीहरू जस्तो राक्षसलाई मेरी छोरी कहाँ छ ज्यान गए पनि बताउँदिन लट्के कुकुरलाई नतलाउनु के खबर लिएर आयो हाम्री प्यारी काजल मैया पूर्व जाने रात्री बस चढेको खबर छ हजुर तब तिमीहरूको अनुहार पश्चिमतिर किन फर्केको मेरो कुरा ध्यानले सुन आदि राजी भरे म यहाँबाट जाने जति पनि नाइट बसहरू छन् त्यहाँ हाम्रो मान्छेहरूलाई पठाएर काजललाई खोज्न लगाऊ अनि काजल भेटेपछि पूर्व जाने रात्रि बसहरू सबै चेक गर र काजलले आज रातभरिमा सिमाना काट्न पाउनु हुँदैन भाइ काजीले भनेको छ उसलाई भेट्ने बित्तिकै मारिदिनु होइन भने भाइ काजीको पैसा फिर्ता गर्नुपर्छ बुझ्यौ तिमीहरूले के भयो तिमीलाई हे भगवान् हे भगवान् हे भगवान् नानी के भयो तिमीलाई नानी के भयो तिमीलाई नानी नानी हे भगवान् तिम्रो शरणबाट आजसम्म कोही पनि खाली हात गएको छैन यो बिचारीको पछौडीमा जीवनदान गरिदेऊ क्रिम पाउडर किनेले अलि चितिक्क परे बस् न यो होटल हो राम्री केटी देख्यो भने त्यसै होटल चल्छ नि मलाई के हेर्छस् गएर आफूलाई ऐनामा हेर न आइमेले रूप मात्र पारे हुन्छ जतन पनि गर्न जानुपर्छ ग्राहकसँग बोल्दैमा बच्चा पाउँदैन क्या अरे तँलाई तेरो छोराले गरी खान दिँदैन बरु एक काम गर ट्रकतिर पठाइदिए लोग्ने मान्छेले ड्राइभर बन्न पाए के चाहिन्छ
पैसा काम हो रही है। पैसा को सुर्ता नगर लाओ राख। बाय गुड नाइट। घर तीन बोला उसने तो तला 2000 में मला माफ कर दे बुहारी, माफ कर दे। मैले मेरो आफन्तलाई चिन्न सकिन्न, तर के छैन, मैले मेरो प्यारो भाइ सारेको रूपमा भतिजो पाए अनि आमाको रूपमा तिमीलाई पाए बुहारी। आजदेखि हाम्रो दुःखको अन्त भयो बुहारी। तिमीहरूको जिन्दगी मेरो जिन्दगी बुहारी, तिमीहरूको खुसी यो ठुलाको खुसी बुहारी। छोरा के भयो बाबा? बाबा के भयो? पागल भर माता खुशी ले, पागल भर माता
अब मेरे दुनिया में खुशी फुले छा मन भर लहला माया झूले छा अब मेरे दुनिया में खुशी फुले छा मन भर लहला माया झूले छा उमंगले वंचा आमा सही खोला करो जिंदगी मलानू के छा हंसी हंसी पाचो ठुले जिंदगी मलानू के छा हंसी हंसी पाचो ए छोरा मलाई बाबा भन्न नै म भन्दिन एकचोटि भन्न नै म भन्दिन भन्न भन्न ल म भन्छु तर मलाई एउटा चीज किन्दिनु पर्छ के चीज उ त्यो अब लाउ त च्याप्पास बाबा रात पर्यो रात पर्यो अब फेरि काम लाग्यो बाबा अब हामी घर जाउँ ल ल ल पहिले यो भन तिमलाई यो चस्मा मनभरि परेन पर्यो अब बाबा भनि किन भन्ने भन्ने च्याप्पास अब लाउ यो गाउँको हरेक बच्चाहरूले हामीले भित्राएको नकली दूध पिउनै पर्छ अनि अर्को गोपी कुरा भोलि भन्सारबाट नक्कली रक्सी बनाउने केमिकल भित्रिँदै छ त्यो ट्रकलाई कसैले पनि नरोकुन् यो भाइकाजीको अर्डर हो बुझ्यौ तिमीहरूले आई सुन यो ट्रक कौडेको ट्रकको सामानहरू कौडेको यो ट्रक तपाईँको भन्सार तपाईँको हामी पनि त तपाईँहरूकै हौ परिरो भन्सारको कागज पत्रहरू रबर स्ट्याम्पहरू सरसँगै राखेर राम्रो हुन्छ हजुर यसको हामीलाई के काम छ र नराखेर गुवाँ गर्नु आँखामा पट्टी बाँध्नु कानमा कपास हाल्नु मेरो सामानहरू पास गर्दै जानु अनि तिमीहरू पनि पास हुँदै जानु जिन्दगीमा कहिले पनि फेल हुनु हुँदैन बुझ्यौ तिमीहरूले ए गाडी अगाडि बढा बस जनताहरू पनि उत्तेजित हुँदा रहेछन् हाम्रो नेपालमा जबसम्म यो नेपालको भू तेरो खोपडीमा रहनेछ तेरो केही उन्नति हुने छैन अनि तिम्रो नि तिम्रो कस्तो हुँदैछ उन्नति ठुल्दै ट्रक जलाएर आगो तापेर नि जनताहरूले हो जनता ट्रक जलाउँदै जाऊ आगो ताप्दै जाऊ ट्रक जलाउँदै जाऊ आगो ताप्दै जाऊ ट्रक जलाउँदै जाऊ आगो ताप्दै जाऊ गौडे
खोरी बन जाए म मृत्यु को बादल छाई को हेर्न चाहन्छु म राणा को छाला को बादल हुँदैन भन्छन् तराई र मधेशमा बादल हुँदैन भन्छन् अब के गर्ने हजुर गुहा गर्ने गाउँलेहरू सोझा हुन्छन् देवी देउराली भनेपछि मुरुक्क हुन्छन् त्यो गाउँको पानी र माटोमा हैजा फैलाइदे त्यसपछि लाखोरी बन्जाइङलाई एउटै च्यान बनाइदे हर्के यो सब कसरी भयो गाउँको पिउने पानी पोखरीमा हैजाको किटाणु फैलिएर यो सब कसरी हुन सक्छ गाउँका चार पाँच जना बच्चाहरू मरिसके जति बाँचेका छन् ती पनि बिरामी छन् अब के गर्ने ठुलै पक्कै पनि यो कसैको चाल हो अब सुन्नुहोस् एउटा जरुरी सूचना भर्खरै प्राप्त समाचार अनुसार लाकुरी भन्ज्याङ गाविसमा हैजाको महामारी फैलिएकाले श्री पाँचको सरकार स्वास्थ्य मन्त्रालयले हैजा रोग रोकथामका लागि तत्काल त्यस स्थानतर्फ आपतकालीन उपचारका लागि एक स्वास्थ्य टोली पठाएको कुरा सम्बन्धित सबैमा जानकारी गराउँदछौँ मानुलाई के पनि हुँदैन आहा कति राम्रो बच्चा तिम्रो नाम के हो सानु कति सानु यति सानु सो स्वीट यता आऊ बाबु तपाईँ आउनुभयो अब केही पनि हुँदैन यसलाई केही पनि हुँदैन बाबा त्यो आन्टीले मलाई सुईले खोप्यो ठुलोले बिहा गरिसकेछ भैसाबलाई किन अनुहार अहिले काम गर्दै हुनुहुन्छ भरे भेटेर गएर छु केही छैन बाबा डाक्टर नि मैसाले जे गर्दै हुनुहुन्छ त्यो हाम्रै लागि गर्दै हुनुहुन्छ फेरि कसको जिन्दगी भत्काउनलाई त यहाँ पूजा गर्दैछस् ह मलाई चिन्छेस् म त त्यो अभागी हुँ जसको अंशको सिन्दुर पोते खोसेर तैँले आफ्नो बनाइस् मैले कसैको सिन्दुर खोसेकी छैन म त एउटी सिउँदो पुछिएकी आइमै हुँ थाहा छ मलाई त एउटी नारीको नामक कालो दाग होस् त एउटा वेश्या त एउटी नारी भएर अर्को नारीको खुसी खोज्ने त आइमैकै शत्रु होस् बुझिस् तैँले मेरो ठुलेलाई आफ्नो रूपको जालमा फसाएर तिमी आफ्नो जिन्दगी बनाउने कोसिस गरिस् अरे त एउटा रखेल होस् तेरो के इच्छा छ मलाई थाहा छ ठुले ठुले मेरो तपस्या हो मेरो पूजा हो तर ठुले सिर्फ मेरो धेरै नाटक नगर तेरै आँसु देखेर म पग्लिने वाला छैन एन्ड फर यर काइन्ड इन्फर्मेसन डोन्ट ट्राई टु हर्ट एनीबडी मैले तिम्रो लागि चार चार वर्ष रोएर बिताए ठुले त्यसको बदलामा आज तिमीले मलाई यो उपहार दियो मलाई मेरो त्यो चार वर्ष फिर्ता देऊ न अञ्जली मेरो कुरा त सुन नो आई
hate you! Don't give us the blame, I don't cut you! I hate you, you liar, you cheater! Will you please stop doing this nonsense? I'm not going to hurt you! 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 मैडम संसारमा एउटी नारी कसैको केवल श्रीमती मात्र हुन्न ऊ कसैकी चेली कसैकी आमा कसैकी छोरी र कसैकी साथी पनि हुन्छ एन्ड फर योर काइन्ड इन्फर्मेसन हि इज नॉट माय हस्बन्ड हि इज माय ब्रदर इन लॉ डु यु अंडरस्टैंड वहाँ मेरो जेठाजु हो अंजलि इनी मेरी बुहारी हुन् मेरो प्यारो भाइ सानी कि श्रीमती समयले चुराएको सैन्यको बन्धन समयले नै यसरी फेरि जोड्छ भन्ने कुरो मलाई थाहा थिएन म त ज्यान मारेको ठुलो भुइँमा परेको थिएँ जसलाई यो गाउँको मान्छेहरूले बचाए यसरी निम्रलाको मेरो जीवनमा बुहारी र सानो आशाको टुकी भरे देखा परे एकपटक फेरि मैले गुमाएको जिन्दगी पाए मलाई माफ गरिदेऊ ठुले माफ मसित होइन अञ्जलि बुहारीसित माग बहिनी म पागल भएको थिएँ एउटी देवीप्रति मेरो मुखबाट केही अपशब्द निस्क्यो के एउटी बहिनीले एउटै दिदीलाई माफ गरिदिनु आमा उको उनी तिम्रो अर्कै आमा हुन् सानो उपनि आमा उपनि आमा मेरो दुईटा दुईटा आमा साला जनतालाई साला वर्षमा एकचोटि दसैँ यसलाई यसलाई मलाई एक वर्षमा 365 दिनमा साला 730 चोटि दसैँ पाल्नुहोस् पाल्नुहोस् गाड थापेर पाल्नुहोस् राणीले लोग्ने कुरेको जस्तो बिहानदेखि कुरे कुरै छु म हजुर तपाईँलाई कहिले हजुर एकचोटि चाखे यो पिउने चिज होइन कुहा पार्ने चिज हो चाले गाउँलेहरूको गोलबेडे आँखाले नदे साला यो खाना कसले चलायो भन्छ तपाईँ ठुलोले हजुर जय नेपाल सर जय नेपाल अर्जुन आइपुग्यो तिमी के तिमीलाई थाहा छ लाकुरी भन्ज्याङ प्रहरी पोस्ट जलेको खबर आएको छ यस सर त्यसकारण हामी लाकुरी भन्ज्याङमा एउटा स्पेसल अपरेसन टोलीको तिमीलाई इन्चार्ज बनाएर पठाउँदैछौ ओके सर हेर अर्जुन तिमी माथि जुन आरोप लागेको छ त्यसलाई मेटाउने एउटा राम्रो अवसर हो यो थ्याङ्क यू सर तिमीले एउटा कुरामा ध्यान दिनु अपराधी चाहिँ नउम्कियोस् निर्दोष चाहिँ पक्राउनु परोस् ओके सर अल द बेस्ट थ्याङ्क यू सर ठुलै कहाँ छ हातीमा छ ठुलै कहाँ छ मुटुमा छ
सही साथ तिमीले चिन्छस् चिन्छु कहाँ बस्छ कहाँ बस्छ ठुलै सर ठुलै हाम्रो आशा र हाम्रो विश्वासमा बस्छ ठुल दाई एउटा आतंककारीको डरले तपाईहरुको मनमा जरा गाडिसके जस्तो छ आफ्नो मनबाट त्यसको डर झिकेर फालदिनुस् म गर्छु तपाईहरुको सुरक्षा नेपाल प्रहरीले गर्छ त्यो ठुल्लाई भन्ने मान्छे एउटा आतंकवादी हो र कुनै पनि आतंकवादीलाई लुकाएर राख्नु त्यसलाई शरण दिनु देशमाथि नै गद्दारी गर्नु हो त्यसैले प्लिज तपाईहरुलाई म रिक्वेस्ट गर्छु तपाईहरुसँग अनुरोध गर्छु म त्यसलाई समातेर कानुनको हात बलियो बनाउन हाम्रो मद्दत गर्नुस् आउनुस् इन्स्पेक्टर साहब ठुल्लाई कुनै आतंकवादी होइन ठुल्लाई हाम्रो जीवनदाता हाम्रो देउता चुप गर्नुस् वार्ता बोल्छस् मलाई थाहा छ तुम्रो भित्र लुकेर बसेको तुम्सीलाई कसरी बाहिर निकाल्नु पर्छ सर सर ठुल्दै त्यही हो सर माछा उम्केला साहब ठोक्नुहोस् गोली ठोक्नुहोस् साहब ठुल्दै कहाँ छ मन्दिर दोस्रो भन्ने कुरो मैले पुलिसहरूलाई बचाउनै पर्छ यदि मेरो कारणले के भइदियो भने ढौलेहरू मर्न सक्छ केही हुँदैन ठुल्दाई पहिला तपाईँको घाउ त निकाउनु दिनुहोस् थापेर सर सालाई गाउँलेहरूलाई एक एक सालालाई घर घरबाट छुटेर गोली ठोक्नुपर्छ सर अनि मात्र भन्छन् यिनीहरूले ठुले कहाँ लुकेर बसेको छ नत्र यी साला गाउँलेहरूको चम्काइ नि सर अर्कै छ यिनीहरूलाई त गोली ठोक्नुपर्छ सर असर साहब पुलिसको काम जनतालाई गोली ठोक्दै हिँड्ने होइन हामीले एकजना पनि मान्छेको हत्या नगरिकन त्यसलाई कानुनको जिम्मा लगाउनुपर्छ साला त्यसको केही कमजोरी त होला नि खोज्नुहोस् भए कमजोरी यी कमजोरी त मैले लिएर आएको छु साला यो चल्लालाई समातेपछि माउ निस्किन्छ कि निस्किँदैन हेरौँ साले ए छोड रे भए गरे इन्स्पेक्टर साहब एउटा निर्दोष बच्चालाई यसरी कुटेको हेरिरहने यो कस्तो कानुन हो तपाईँहरूको एउटा बेकसुरलाई सुरक्षा नगरेर उल्टा उतैको हातमा हत्कडी लगाउने यो कस्तो देशभक्ति हो तपाईँहरूको हत्यारा यो कौडे हो यो असही हो हत्कडी यिनीहरूलाई लगाउनु मैले तपाईँलाई धेरैपल्ट भनिसकेँ कि ठुले आतङ्कवादी होइन तपाईँको आँखामा भ्रमको जालो टाँसिएको छ एउटा निर्दोष व्यक्तिलाई तपाईँ अपराधी बनाउनु पर्दै हुनुहुन्छ राम्रो रावण छुटाउनु नसक्ने कस्तो अन्त कानुन हो तपाईँको इन्स्पेक्टर साहब यो कलियुगमा को रामचन्द्र हो को रावण हो कृष्णको भेषमा कंसले कति पाप गरिरहेको छ यो सब मलाई थाहा छ इन्स्पेक्टर साहब तपाईँको यो देशलाई माया गर्ने देशभक्त
देशभक्त हो इन्स्पेक्टर साहब पुलिसलाई भाइकाजीले गरेको तस्करी र दुई नम्बरीको विवरणी दिने त्यो देशभक्त मै हुँ हत्यारा तस्करी ड्रग्स व्यापारी अरू कोही होइन मेरो आफ्नै ठुल्दै भाइकाजी हो भाइकाजी त्यो जस्तो पशु त्यो जस्तो जनावर त्यो जस्तो राक्षस यो संसारमा अरू कोही छैन इन्स्पेक्टर साहब त्यसले एक दिन मैले आज एउटा नयाँ कामको अफर पाएको छु करोडको टेन्डर पर्न सक्छ मलाई तर त्यसको लागि मलाई तिम्रो सहयोग चाहियो कस्तो सहयोग भन्नुहोस् न जुन मान्छेले मलाई यो टेन्डर दिलाउँदैछ उसँग तिमी एक रात सुत्न पर्छ बस म त तपाईँको श्रीमती हो तिमी कसैसँग एक रात सुत्दै मलाई के फरक पर्दैन तिमी मेरो स्वास्नी भएर मेरो समस्यामा सहभागी बन्न सक्दैनौ तिमी चाँडै होटल एन्जलको रुम नम्बर 105 जाऊ म जान्न हेर भोलि हामी धनी बन्न सक्छौ मलाई यसरी कमाएको पैसाले धनी बन्न छैन तर मलाई त बन्नु छ त जान्छेस तलाई जानै पर्छ म जान्न त जान्छेस म जान्न जब पैसाको लागि मैले तलाई बेच्न सक्छु भने पैसाको लागि यो बच्चालाई पनि मार्न सक्छु तलाई जानै पर्छ तलाई जानै पर्छ इन्स्पेक्टर साहब त्यो पापीले आफ्नी छोरीको चिउँदोलाई समेत बाँकी राखेन इन्स्पेक्टर साहब त्यो हत्यारा हो त्यो हत्यारा हो इन्स्पेक्टर नमस्कार इन्स्पेक्टर साहब ठिक भन्यो मेरो यो गद्दा भाइ हो मैले मेरो श्रीमतीलाई बेचेर धन सम्पत्ति कमाए जो पनि मेरो बाटोमा तगारो बनेर आयो उनीहरूलाई मैले फसाउँदै गएँ सानुले मेरो बाटो छेक्यो मैले उसलाई मारे तर ज्यान मारेको आरोपमा ठुले फस्यो थान मेरो सल्लाहमा चल्यो तर पासो ठुलेको घाँटीमा पर्यो आगो पानी र भाइकाजीसँग सधैँ टाढो बस्नु यो बास्टर साला तलाई जबसम्म मेरो व्यापार चौपट पार्ने ठुले मेरो हात पर्दैन तबसम्म तिमीहरू मबाट उम्किन सक्दैनौ उठाउ यिनीहरूलाई केटा हो त्यो ठुले यहाँ अवश्य आउँछ त्यो आएपछि त्यसलाई खेलाई खेलाई मार हान्नु पर्छ मार हान्नु तयार हो भाइकाजी मैले मेरो डोरी खोलेर त हेर कसले कसलाई कसरी मार हान्नु रहेछ देखाइदिन्छु म ठिक ठिक इन्स्पेक्टर तेरो पनि पालो आउँछ तर पहिला ठुले मर्नुपर्छ त्यसपछि तिनीहरूलाई पालै पालो बलि चढाउनेछु अब खुवाएको बलि चढाउने हजुर त्यो सालले ठुल्दै त आओस् तब त्यसले थाहा पाउनेछ काजी मेरो विचारमा ठुले यहाँ आउँदैन जस्तो खसी कहिले तरबारको बिचमा घुवाउन आउँछ त्यस्तै हाम्रो यत्रो खुकुरीको बिचमा ठुले कहिले घुवाउन आउला तिमीहरू
यस्तो राक्षसको सन्हार गर्नलाई अवश्य आउँछ ठुलदाई बाघको पन्जामा त बाघ होइन बसो बसो बाघको छाला उर्देमा बासो कहिले बाघ हुन सक्दैन एउटा बच्चाको सहारा लिएर बासो थाप्छस् त एक पौडे जन्माको छोरा होस् भने त्यो बच्चालाई छोड्दे मसँग भिड ठिक ठिक ठुले को बासो र को बाघ अहिले थाहा पाउनेछस् Nayaran! Thapa!
अभियुक्त ठुले उर्फ ठुलदाईले समाज र राष्ट्रको शत्रुलाई सजाय दिँदा कानून आफ्नो हातमा लिए पनि विभिन्न साक्षी र प्रमाणको आधारमा उसले गरेका सामाजिक कार्यहरूको उच्च मूल्याङ्कन गर्दै यो अदालत ठुलदाईलाई एक वर्षको सजाय ठहर गर्दछ। अब मेरो दुनियामा खुशी फुलेछ, मनै भरि माया छुलेछ। अब मेरो दुनियामा खुशी फुलेछ, मनै भरि मान्छेको फोटो भएको रातो पत्ती पड्लेको बेलामा बाटो काट्नु हुँदैन। के हुन्छ? रगतको रङ पनि रातो हुन्छ, दुर्घटना हुन सक्छ, रगत बग्न सक्छ। अस्ति नै मैले त्यस्तै बत्ती पलेको बेलामा बाटो काट्दाखेरि मेरो खुट्टो यस्तो भयो। अहिले हरियो बत्ती पुरै भोले जाउँ है। आउनुहोस्। ओ मात्तेको चालक, हर्न बजाउनुहोस्। यो मान्छेले बाटो काट्ने ठाउँ हो र मैले ठिक ठाउँमा ऊ मान्छेले बाटो काट्ने हरियो बत्ती बेलाको मैले बाटो काटेको छु। यस्तो बेलामा तपाईँले गाडी रोक्नुपर्छ र पैदल हिँड्ने यात्रुलाई जान दिनुपर्छ। यु नो ओ छिपेको बालक, म पनि उता गाडी गुड्नको लागि राखेको हरियो बत्ती हेरेर मात्र यता अगाडि आएको हुँ। त्यस कारण तपाईँ एकछिन उता कुर्नुहोस्, मलाई जान दिनुहोस्। यु नो ए माथिको चालक, उता गाडी गुड्ने हरियो बत्ती बोलेको बेलामा यता ऊ मान्छेले बाटो काट्ने बत्ती पनि बोलेको हुनसक्छ। त्यस्तो बेलामा तपाईँले गाडी रोक्नुपर्छ, पैदल यात्रुलाई जान दिनुपर्छ। यु नो थ्याङ्क यू युआर वेलकम। ए युआर वेलकम।